हिजोको दिनमा हामीले मतपत्रमा म आफैले मतदान गर्दाखेरि हेर्थेँ कि त्यो चिन्हहरू हेर्दाखेरि मर्न चाहिँ मर्छस् झुन्डेर मर्छस् कि अब डुबेर मर्छस् भनेर यस्तो छान्नुपर्ने स्थिति थियो। अब तपाईँहरूले यस्तो मौका पाउनु भएको छ कि तपाईँहरूले भोलिका पुस्ताले तपाईँहरू नमस्कार तनाउ नयाँ वर्ष 2080 को शुभकामना। यहाँहरूले नयाँ वर्षको राम्रो उपहार पाइसक्नु भएको छ। स्वर्णिम वाग्ले जस्तो विज्ञ तपाईँहरूले आफ्नो प्रतिनिधिको रूपमा छान्नको लागि अवसर पाउनु भएको छ। त्योभन्दा ठुलो उपहार तपाईँको लागि केही हुनेवाला छैन। तपाईँहरूको बच्चाको लागि भोलि भविष्यको लागि त्योभन्दा ठुलो उपहार केही पनि हुनेवाला छैन। हिजोको दिनमा हामीले मतपत्रमा म आफैले मतदान गर्दाखेरि हेर्थेँ कि त्यो चिन्हहरू हेर्दाखेरि मर्न चाहिँ मर्छस् झुन्डेर मर्छस् कि अब डुबेर मर्छस् भनेर यस्तो छान्नुपर्ने स्थिति थियो। अब तपाईँहरूले यस्तो मौका पाउनु भएको छ कि तपाईँहरूले भोलिका पुस्ताले तपाईँहरूलाई धिकार्ने छ। आज तपाईँहरूको मतपत्रमा यति राम्रो अप्सन विकल्प छ कि तपाईँले त्यो छान्नु भएन भने अब तपाईँले देश बनेन, हामीले राम्रो योग्य नेताहरू पाएनौँ भन्ने हामीलाई नैतिकता रहने छैन। त्यस कारणले पनि म काठमाडौँदेखि यति भन्नुको लागि अनुरोध गर्नको लागि म तनहुँसम्म आइपुगेको हुँ। तपाईँहरूले राम्रो विकल्प पाउनुभएको छ, उहाँहरूलाई जिताएर पठाउनुहोस्। तपाईँले गर्व गर्न लायक योग्य उम्मेदवार पाउनु भएको छ, त्यसको लागि म तपाईँहरूलाई अनुरोध गर्छु। र हामीहरूले के छ भने हामी परिवर्तन भन्छौँ, देश परिवर्तन खोज्छौँ, तर आफू परिवर्तन हुँदैनौँ। हामीहरूले आफ्नो बालबच्चालाई एउटा स्कुलमा हालेको छौँ भने स्कुलको राम्रो पढाइ भएन भने हामीहरूले स्कुल परिवर्तन गर्छौँ, तर देश परिवर्तनको लागि हामीहरूले आफ्नो मत परिवर्तन गर्दैनौँ, मन परिवर्तन गर्दैनौँ। तर आफ्नो व्यक्तिगत छोराको भविष्यको लागि स्कुल परिवर्तन गर्न सकिन्छ भने मत परिवर्तन गर्न सकिन्छ कि सकिँदैन देशको लागि? त्यही भएर तपाईँहरूले कृपया तपाईँहरू मैले अहिले जुन माहौल देखिरहेको छु एकदमै राम्रो माहौल देखिरहेको छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना पनि भन्छु। र अनि अर्को कुरा, स्वर्णिम वाग्लेजी जो जितेर जानुहुन्छ यसले एउटा धेरै ठुलो म्यासेज जानेवाला छ। यहाँबाट एउटा एक थान सांसदको रूपमा मात्रै जाने होइन, किनभने भोलिको दिनमा जुन राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरू जस्तो विज्ञलाई जुन अहिले उहाँहरूले स्वागत गर्नुभएको छ, त्यसरी नै भोलि स्वर्णिम वाग्ले जस्ता देशैभरि विदेशमा जो रहनु भएको छ उहाँहरूलाई एउटा सकारात्मक के एउटा सन्देश जान्छ भन्दाखेरि, ल हामीहरू फर्क्यौँ भने हामीले मौका पनि पाउँछौँ, देश बदल्ने अवस्था पनि पाउँछौँ, अवसर पनि पाउँछौँ। त्यस कारणले भोलि हाम्रो पोजिटिभ ऊर्जाहरू एकदमै फैलिएर जान्छ। हिजोको दिनमा हामीहरूले मैले पनि जति पनि सकारात्मक मान्छेहरूलाई सपोर्ट गरेँ उहाँहरूलाई हामीहरूले सपोर्ट गरेनौँ भने के भन्दाखेरि भोलि आत्मविश्वास उहाँहरूको बढेन भने हामीहरूले नै हो दुःख पाउने। हेर्नुहोस् त स्वर्णिम वाग्ले दाजु जस्तोलाई यो दुःख यो हन्डर खप्नलाई के किन जरुरी थियो होला भन्नुहोस् त? हाम्रो लागि तपाईँले यो दुःख उठाइदिनु भएको एकदमै धेरै धेरै धन्यवाद। तपाईँलाई रवि दाजु जस्तोलाई यो के कुराले खाना लाउनु के कुराले दुःखले यो महाभारत उठाउनु पऱ्यो, यो चक्रव्यूहमा छिर्नु पऱ्यो भन्नुहोस् त? गाली त्यत्तिकै छ होइन, अवगाल त्यत्तिकै छ, तर यो सबै उठाउनको लागि किनको लागि भन्दाखेरि आम जनताले धेरै वर्षमा दुःख पाएको अवस्था परिवर्तनको लागि हामीहरूले नयाँ मान्छे पाएनौँ, व्यवस्था परिवर्तन गर्नुभयो अग्रजहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने एउटा मान्छेले सबै काम गर्ने उहाँहरूमा योग्यता हुँदैन। हिजोको दिनमा व्यवस्था परिवर्तन गर्नको लागि पुराना पार्टीहरूले अग्रजहरूले एकदमै ज्यान दिनुभएको, त्यसको लागि हामी धेरै धेरै धन्यवाद उहाँप्रति। तर अब व्यवस्था परिवर्तन गर्नको लागि उहाँहरूमा त्यो खालको क्षमता छैन, नलेज छैन, विज्ञता छैन, विज्ञ भएर आउनु भएको छ। त्यस कारणले उहाँहरूलाई चुनौ छानौँ। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ तनहुँवासीहरू, उहाँ जस्तोलाई भोलि तपाईँले भन्न एकदमै गर्वसाथ भन्न सक्नुहुन्छ मेरो क्षेत्रको सांसद स्वर्णिम वाग्ले हो भनेर। त्यस कारणले तपाईँहरूलाई धेरै धेरै शुभकामना नयाँ वर्षको, र नयाँ वर्षसँगै तपाईँहरूले एकदमै नौलो सुनौलो भविष्य पनि पाउँदै हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि विदेशमा हुनुहरूलाई पनि हुनुभएकोहरूलाई पनि मैले अनुरोध गर्न चाहे आफ्नो घर परिवारका मान्छेहरूलाई फोन गरेर भनिदिनु होला, आफ्ना आफन्तहरूलाई पनि भनिदिनु होला, कम्तीमा तपाईँले एकजनालाई भने पनि कन्भिन्स गर्नुहोला। किनभने यो एकदमै यो विषम परिस्थिति हो, अहिलेको एउटा सानो परिवर्तनले एउटा सभासदको मात्रै परिवर्तन गर्दैन, भोलिको दिनमा यो तपाईँले यो आशाको किरणको रूपमा भोलि फैलेर यसले चाहिँ भोलि ठुलो रूप लिने अवस्था बन्छ। त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ यो उपस्थितिको लागि। र यो खबरदारी अहिले हामी राम्रो काम गर्दाखेरि धेरै धेरै धन्यवाद भन्छौँ, सेवासी दिन्छौँ, तर म चाहिँ कुनै पार्टीमा पनि छैन, यो मेरो पहिलो हो यसरी राजनीतिक कार्यक्रममा बोलेको। र भोलिको दिनमा उहाँहरूले पनि केही गल्ती गर्नुभयो भने फेरि पनि हामी खबरदारी गर्नेछौँ, राम्रोलाई सेवास भन्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।
धेरै धेरै धन्यवाद। जोरदार ताली रविन्द्र सिंह बानियालाई, उहाँले 4.5 मिनटमा सक्नु भएको छ। यो एक प्रकारको रेस पनि हो, किनभने कति छोटो समयमा हामी कति धेरै म्यासेज दिन सक्छौँ। त्यही कारणले नै हामीले हाम्रा सभापति रवि लामिछानेलाई चाहिँ सबैतिर चाहिँ बोल्नको लागि तछाड मछाड भएको हुन्छ। यो छोटो समयमा उहाँको मन्तव्यको लागि म धन्यवाद दिन चाहन्छु। अब म आफ्नो संक्षिप्त मन्तव्यको लागि यही तनहुँमा जन्मेर यही भूगोलबाट नेतृत्व गर्नुभएका सांसद शिव नेपालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्ते तनहुँ। मलाई विश्वास छ मेरो तनहुँले इज्जत राख्नेछ डाक्टर स्वर्णिम अग्रेलाई मतदान गरेर। धन्यवाद कार्यक्रम सञ्चालक, पार्टीका महामन्त्री कविन्द्र बुढाकोटीज्यू, एसपिआई धामसभाका सभापतिज्यू र वैशाख 10 का उपनिर्वाचनका उम्मेदवारज्यू, माननीय सांसदज्यूहरू, केन्द्रीय सदस्य साथीहरू र सुरुवाती दिनदेखि आजको यो दिनसम्म सँगै सहयोग गर्ने मेरा पार्टीका सहयात्री साथीहरू र यो आम समाजनीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट नमस्कार स्वीकार्नु होला। हेर्नुहोस् त वरिपरि डडेलो लागेको छ। यो डडेलो 10 को उपनिर्वाचनमा घन्टी नै छाप हालेर यो डडेलो हटाउने हो कि होइन? यो डडेलोले नयाँ आर्थिक रूपान्तरण गर्नेछ देशलाई। यो डडेलोले आउने पिँढीको लागि नयाँ इतिहास लेख्नेछ। त्यो इतिहास लेख्नको लागि डाक्टर स्वर्णिम अग्रेलज्यूलाई गण्डकी प्रदेशको यो तनहुँमा ल्याउनु हुने मेरो पार्टी सभापति र पार्टी पंक्तिलाई मेरो तर्फबाट र तनहुँवासीको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। यो डडेलो सम्झिँदै गर्दा एउटा सानो कथा सुनाउन मन लाग्यो। कुनै बेला डडेलो लागिराखेको रहेछ, त्यही डडेलो लागेकै जङ्गलमा एउटा काग र भँगेरा बस्दो रहेछ र त्यो बस्दै गर्दा भँगेराले त्यो डडेलोलाई निभाउनको लागि तल खोलामा गएर आफ्नो कुलोमा सकेको पानी ल्याएर त्यो डडेलो माथि खनाउँदो रहेछ, बारम्बार खनाउँदो रहेछ। तर त्यो डडेलो निभेन, तर कागले टुलु हेरेर बसेको रहेछ र भनेछ, ए मूर्ख, तिमीले ल्याएको पानीले यो डडेलो निप्छ र तिमी कोसिस गरिरहेका छौ। तर भँगेराले जवाब दिएछ, कुनै दिन यदि यो डडेलो निभाउने सम्बन्धमा कुनै कथा लेखिएन, म चाहिँ कोसिस गर्ने पात्रको रूपमा लेखिनेछु र तिमी टुलु टुलु हेरेर बस्ने पात्रको रूपमा गनिनेछौ भनेर भङ्गारीले जवाब दिए। त अब मेरो तनहुँवासीले 10 गते टुलु टुलु हेरेर बस्ने कि कुनै नयाँ अभियानका देशको परिवर्तनको सम्भावकको रूपमा नाम लेखाउने यो तपाईँहरूको हातमा छ। त्यस कारणले गीतामा लेखिएको छ, कहिले काहीँ कुनै झुट बोल्दा कसैलाई फाइदा हुन्छ भने हामीलाई पाप लाग्दैन अरे। त्यस कारणले 10 गते मनमनै घन्टी चिन्हलाई मानस पटलमा लिएर पूजा आजा गरेर पहिला आफ्नो मन्दिर घरको मन्दिरको घन्टी बजाएर त्यो उपनिर्वाचनको विभिन्न बुथमा गएर घन्टी छापमा मेरो तनहुँवासीले हाम्रो तनहुँवासीले यो नयाँ इतिहास कोर्नेछ भन्ने मलाई लाग्छ। हामी भाषणमा भन्दा काममा ध्यान दिन्छौँ। त्यस कारणले गएको 2 दिनको अर्को अघिल्लो सदनमा मैले यो तनहुँको बाटोको बारेमा त्यो गरिमामय सदनमा यो बाटो छिटो बन्नुपर्छ सरकार भनेर भनेको थिएँ। म हिजो 12 हुँदै चितवन हुँदै डुम्रे आएर बस्दा मलाई एकजना साधारण व्यक्तिले भन्नुभयो, गृहमन्त्रीज्यू आउनुभएको रहेछ नि यो बाटोको सर्वेक्षण गर्न। हो, तपाईँहरूलाई थाहा छ, तर मलाई त्यो आम साधारणले भन्नुभयो, यदि त्यो झुटो हो भने यही स्टेजबाट सरकारमा जसले यो बाटोको लागि जिम्मा लिइरहेको छिटो भन्दा छिटो यो बाटो बनाउनु पर्यो, किनभने
म पनि मेरो घर फर्किनु पर्छ, मेरो घर पोखरा कास्की हो, मुङ्गिलबाट आएर 5 घन्टा लाग्छ, ती यात्रीहरूले कति दुःख पाएका होलान्। अब यस्तै परिवर्तन अब हाम्रो डाक्टर सोरिङ वार्डले मेरो पार्टी सभापति र 12 खरेलजी उठ्नुभएको छ, हामी 1 को बदला 3 भनेर नारा लिएका गएथ्यौँ र 12 आउँदै गर्दा त्यहाँ एउटा गच्छपको वाचन भएको रहेछ, त्यहाँको आफ्नो भाषा अनुसार चुप्पे छाप घन्टीमा छाप, चुप्पे छाप घन्टीमा छाप। यस्तै गरेर तनहुँवासीले पनि चुपचाप घन्टीमा छाप लगाउनेछ। नमस्ते, धन्यवाद। धन्यवाद छ। 5 मिनट सक्नुभएकोमा म सांसद शिव नेपालीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तनहुँ एकले के भन्छ?